यदि अहिले घोषणा गर्न मिल्ने थियो भने र भोटको आधारमा र पब्लिकले जसरी साथ दिएको आधारमा भन्ने हो भने रवि नेपाल आइडल भइसक्यो कि, अब मात्र घोषणा हुन बाँकी छ। हामी एकदमै अनि भइसक्यो भन्नेमा चाहिँ हामी ढुक्क छौँ। तपाईँहरूले रवि ओडलाई एक फेर, तपाईँको एक सानो भोटले एक गरिबको सङ्गीत, एक धनी महलमा बस्ने धनीसम्म पनि पुग्छ भने किन साथ नदिने? सबैले साथ दिनुहोला। मेरो तर्फबाट, हाम्रो तर्फबाट अबको नेपाल आइडल जो चारजना कन्टेस्टेन्ट हुनुहुन्छ, त्यो चारजना कन्टेस्टेन्टमध्ये पनि रवि ओडलाई चाहिँ विशेष मेरो प्राथमिकता छ। उनको गरिबी देखेँ मैले पनि, सञ्चारको माध्यमबाटै उहाँको गरिबी देखेँ। उहाँ एउटा कुकुर हो, एउटा सानैमा आमा गुमाएर पनि सङ्घर्ष गरेर आज बिहान मात्रै पनि उहाँले पढाएको टिचर आँखाभरि आँसु लिएर इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो कि गर्व लाग्छ आफूले पढाएको विद्यार्थी त्यो ठाउँमा पुग्यो भने टिचर रुँदै हुनुहुन्थ्यो। त्यो नै यति गर्व लाग्छ कि, किनभने अहिले हामी हरेक मिडियामा हेर्छौँ, हरेक फेसबुकमा हेर्छौँ, हरेक नेपालीको डिडीमा रवि ओड भेटिन्छ। हो, एकदमै सबैका मनमा रवि ओड, रवि ओड भन्दाखेरि यति गर्व। आखिरमा उसको त्यो प्रतिभा नै हो कि। नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ लाइभ नेपाल टिभी र म छु तपाईँको साथी हरिजन राय। आज हामी रवि ओड जितौ अभियानमा रहेका छौँ र आज रवि ओड जितौ अभियानमा हुनुहुन्छ महिला अधिकार कर्मी तथा संसार कर्मी सरोज सुनवार हुनुहुन्छ। उहाँसँग कुराकानीलाई हामी अघि बढाउनेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सरोजी तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। जुन यो रवि ओड जितौ अभियानमा आइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? यस्तो हो, यो अभियान भनेर भन्दा पनि विशेष गरेर कुनै व्यक्तिलाई यस्तो भगवान्ले कुनै न कुनै गड गिफ्ट भन्छ नि, केही न केही कसैलाई पनि जन्मिँदा दिएको हुन्छ। त्यो सुदूरपश्चिमको विकट त्यो झुपडीमा जुन सङ्गीतको एउटा शान कला, जुन सुमधुर आवाज छ नि, त्यो आवाजलाई चाहिँ बाहिर ल्याउनको लागि अहिले जुन नेपाल आइडलले महत्त्वपूर्ण भूमिका र अवसर दिएर रवि ओडलाई चाहिँ टप फोमा पुर्याउन सफल भएको छ। अब हामीले चाहिँ त्यो खेल मैदानमा जसरी अहिले गोल गर्ने समयमा चाहिँ रवि ओडलाई चाहिँ हामीले चाहिँ उनको पक्षमा गोल गराउनको लागि चाहिँ एकदमै लागि परेका छौँ। हजुर, रविजीले जित्ने सम्भावना एकदम रहेछ। मैले त अघि भनिसकेँ र हामी सबैले भनिसक्यौँ, यदि अहिले घोषणा गर्न मिल्ने थियो भने र भोटको आधारमा र पब्लिकले जसरी साथ दिएको आधारमा भन्ने हो भने रवि नेपाल आइडल भइसक्यो कि, अब मात्र घोषणा हुन बाँकी छ। हामी एकदमै अनि भइसक्यो भन्नेमा चाहिँ हामी ढुक्क छौँ। रवि उडलाई जितको शुभकामना होस्। हस्त, धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्छ क्लिन काष्ठमाण्डका सबैभन्दा कान्छ अभियन्ता केपी खनाल हुनुहुन्छ। उहाँ चाहिँ आज रवि ओड जितौ अभियानमा आउनुभएको छ। आउनुहोस् उहाँसँगको यो कुराकानीलाई अगाडि। केपीजी तपाईँलाई स्वागत छ। धन्यवाद। जुन रवि ओड जितौ अभियानमा आइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? रवि ओड जितौ अभियान आउँदै गर्दा दुर्गम क्षेत्रमा बसेका नेपालीहरू, दुर्गम क्षेत्रमा बस्ने ती व्यक्तिहरू जसको सङ्गीत क्षेत्रमा चाहिँ निकै दरिलोपन छ तर बाहिर आउन सकेका छैनन्, हो त्यही चिजलाई चाहिँ रवि ओडले माथि ल्याउन खोज्नु भएको छ। एक दुर्गम बस्ती, दुर्गम क्षेत्र, दुर्गम ठाउँ, त्यो दुर्गम ठाउँ या झापाको कुनामा किन्नुहोस् या कञ्चनपुरको कुनामा किन्नुहोस्, जुनसुकै क्षेत्रमा भए पनि त्यो स्वर, जो स्वरको भ्यालु थिएन आज भ्यालु भएको छ, त्यो भ्यालुलाई चाहिँ चिनाउनका लागि म र मसँगै भएका मनहरूलाई जिताउँ भनेर समस्त जाँदा जाँदै समस्त नेपालीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? एउटा तपाईँ ग्रिन काष्ठमाण्डको अभियान त पनि हुनुहुन्छ, काठमाडौँ सरसफाइमा पनि लागिरहनु भएको छ, अहिले अनाथ गृह पनि निर्माणमा लागिरहनु भएको छ, समस्त हाम्रा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? जति जतिले हामीलाई हेरिरहनु भएको छ, हामीलाई चिन्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई ममता दिनुहुन्छ, यो नेपाल आइडल भन्ने बित्तिकै एउटा चाहिँ सङ्गीतको खानी हो र सङ्गीत खानी हुँदै गर्दा खानीभित्र कस्तो हिरा निकाल्ने भन्ने चिज चाहिँ तपाईँको हातमा हुन्छ। हुन त त्यो खानीभित्र सबै हिरा नै हुन्छ, तर त्यो हिरामध्ये पनि त्यस्तो हिरा जो हिरालाई देख्ने बित्तिकै मान्छेले चाहिँ आफ्नो पन देखाउने, त्यो पन देखाउने पनि तपाईँको हातमा छ। नेपाल आइडल एउटा सबै आइडल नै हुन् जो जो प्रतिनिधि हुनुहुन्छ, कसैलाई पाखा र कसैलाई काखा लगाउने नेपाली पनि छैन, हामी सबै जात भाषा धर्म क्षेत्रका हौँ। तर नेपालभित्रको त्यो ठाउँ जुन ठाउँबाट गरिबी अशिक्षा अशक्तबाट उब्जिएर
एक त्यो ठुलो विशाल स्टेजमा पुग्नु भनेको त्यो स्टेजमा पुग्नु हाम्रो लागि ठुलो मानवता हो, महानता हो, र त्यो स्टेजबाट ल्याउने कला, जो कलाले विश्वका कुना कुना बस्ने नेपालीलाई म्यासेज दिनका लागि पनि तपाईँहरूले रवि ओडलाई एक फेर तपाईँको एक सानो भोटले एक गरिबको सङ्गीत एक धनी महलमा बस्ने धनीसम्म पनि पुग्छ भने किन साथ नदिने? सबैले साथ दिनुहोला। मेरो तर्फबाट, हाम्रो तर्फबाट अबको नेपाल आइडल जो चारजना कन्टेस्टेन्ट हुनुहुन्छ, त्यो चारजना कन्टेस्टेन्ट मध्ये पनि रवि ओडलाई चाहिँ विशेष मेरो प्राथमिकता छ, किनकि त्यो आवाज दुर्गमको आवाज हो, त्यो आवाज गरिबीको आवाज हो, त्यो आवाज त्यस्तो आवाज हो जो आवाजले कुनै स्टेज पाएको थिएन, आज त्यो स्टेज पाइँदैछ। त्यो स्टेज पाउने काम पनि तपाईँले गर्नुभएको हो। अब तपाईँले गरिसकेपछि तपाईँले त्यो स्टेजको प्रतिनिधित्व गराउने कि नगराउने त्यो तपाईँको हातमा छ। भोट गरिदिनुहोस्, माया दिनुहोस्, ममता दिनुहोस्, हौसला दिनुहोस्। तपाईँको एक सानो प्रयासले गरिबका झोपडीहरू पनि महल बन्नेछन्। ती महल कुनै एक व्यक्तिका नभई समग्र प्रतिनिधित्व गर्ने व्यक्तिमा बन्नेछ। तपाईँको यो महत्त्वपूर्ण सल्लाह, सुझाव र समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो समय दिनुभएकोमा विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। प्रतिनिधि सभा बझाङबाट आशा कुमारी विका हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। यो रवि ओड जितो अभियानमा आइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? होइन, यो मलाई अनुभव भन्दाखेरि पनि एकदम खड्किएको विषय थियो, होइन, कसरी जिताउन सकिन्छ भन्ने कुरा यहाँ जस आजको यो माहौल मिलाउनु भयो भाइहरूले, किनकि रवि ओड भनेको नेपालकै शान हो, भोलि नेपाललाई एउटा चिनाउने व्यक्ति हो, किनकि उहाँसँग प्रतिभा छ, एउटा झुप्पडीभित्र एउटा गरिबीभित्र लुकेको प्रतिभालाई प्रतिभालाई चिनाउनको लागि हामी सबैको अभिभावक भएर गर्ने दायित्व हो यो, किनकि म आफ्नो दायित्व सम्झन्छु। उनको गरिबी देखेँ मैले पनि, सञ्चारको माध्यमबाटै उहाँको गरिबी देखेँ। उहाँ एउटा कुकुरो एउटा सानैमा आमा गुमाएर पनि सङ्घर्ष गरेर आज बिहान मात्रै पनि उहाँले पढाएको टिचर आँखाभरि आँसु लिएर इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो कि गर्व लाग्छ आफूले पढाएको विद्यार्थी त्यो ठाउँमा पुग्यो भने, टिचर रुँदै हुनुहुन्थ्यो, इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। त्यसै गरी मलाई, म सुदूरपश्चिमकै मात्रै नभएर म एउटा प्रतिनिधि सभा भनेको देशकै मान्ने हो, तर पनि मैले रवि ओडलाई जिताउनुपर्छ किन यो मानेमा भन्छु कि उनीसँग प्रतिभा छ, उनको एउटा झुपडीभित्र अहिलेको जमाना पनि तराईको जिल्लामा पनि घरमा टिभी छैन, अर्काको घरमा गएर परिवारले पनि अर्काको घरको नेपाल आइडल हेर्नको लागि अर्काको घरमा गएको छन्, टुकी बालेको छन्। त्यस्तो गरिबीभित्र लुकेको प्रतिभालाई हामी सबैको दायित्व हुन्छ नेपाल आइडल बनाउन र राष्ट्रलाई विभिन्न देश विदेशमा चिनाउनको लागि हामी सबैको दायित्व हुन्छ। त्यस कारणले मैले रवि ओडलाई जिताउनु पर्ने मेरो पनि कर्तव्य हो। म उहाँको अभिभावक भएर सुदूरपश्चिमको नाताले मात्रै नभएर म उहाँको भावनालाई बुझेर उहाँको प्रतिभालाई देखेर जिताउनु पर्छ। मान्छेले पैसा दिएर अथवा भोट किनेर यस्तो गरेर जित्छन् भन्छन्, तर निष्पक्ष तरिकाले उहाँलाई जिताउनु पर्छ, उहाँको गरिबीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनु पर्छ भन्ने मेरो एकदमै अन्तरात्मादेखि नै भन्छ कि त्यो गरिबीलाई, गरिबीको कारणले उनको प्रतिभा नलुकोस् कि गरिबीले गर्दा उनी नेपाल आइडलमा जित्न नसकुन्, होइन, उनको प्रतिभालाई गरिबले नछेकोस् भन्ने मेरो भनाइ छ, किनकि उनीसँग भएको प्रतिभालाई गरिबीले छेक्यो भनेपछि कहिले पनि उनी माथि उठ्न सक्दैनन्। त्यस कारणले यो अभियानले उनलाई जिताओस् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाओस् र उनको प्रतिभालाई गरिबले नछेकोस्। मैले पटक पटक भने गरिबीको कारण उनको प्रतिभा नलुकोस्, एउटा जातको आधारले प्रतिभा नलुकोस्, एउटा भेषभूषाको क्षेत्रको आधारले उनको प्रतिभालाई डोमिनेट नहोस्। त्यस कारणले उनको प्रतिभा भनेको प्रतिभा नै हो, नेपालको शान हो, नेपालको स्वाभिमान हो। त्यस कारणले नेपालीहरूले रवि ओडलाई जिताउनुपर्छ, मेरो यही भनाइ छ। आज हुनुहुन्छ हामीसँग प्रतिनिधि सभा कैलालीबाट लक्ष्मी चौधरी हुनुहुन्छ, आउनुहोस्, उहाँसँग यो कुराकानीलाई पनि हामी अगाडि सुन्दैछौँ। तपाईँलाई स्वागत छ। रवि ओड जिताउ अभियानमा आइरहँदाखेरि अब सुदूरपश्चिमको एउटा छोरोको एउटा अभियानमा आइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ? अहिले जुन यो रवि ओड भाइको यो नेपाल आइडलको कुरा आइरहेछ, यसले गर्दाखेरि अहिले त हामी सुदूरपश्चिमवासीलाई त गर्वकै कुरा हो।
तर पनि त्योभन्दा पनि ठुलो कुरा के छ भनेपछि जुन रवि ओड भाइ जुन भूगोलबाट आएको छ, जुन समाजबाट आएको छ, होइन जुन संस्कारबाट ऊ आएको छ नि, जुन वर्गबाट आएको छ र त्यस्तो ठाउँबाट आउँदा पनि एउटा आफ्नो प्रतिभालाई जुन तरिकाले यसरी अहिले समाजको अगाडि देखाउन पाइयो, जुन अहिले सुदूरपश्चिमका मात्र नभएर नेपालभित्रका नेपाल बाहिरका यति छन् उसका अनुयायी भनौँ न, उसका फलोअरहरू यति छन्, त्यो नै यति गर्व लाग्छ कि किनभने अहिले हामी हरेक मिडियामा हेर्छौँ, हरेक फेसबुकमा हेर्छौँ, हरेक नेपालीको ढुकुटीमा रवि ओड भेटिन्छ, हो एकदमै सबैका मनमा रवि ओड, रवि ओड भन्दाखेरि यति गर्व, आखिरमा उसको त्यो प्रतिभा नै हो के, यदि त्यसको प्रतिभा नभइरहे भए त सबैको ओठमा रवि हाई हाई हुने थिएन नि। त्यसैले गर्दाखेरि एउटा जुन एउटा दलित वर्गबाट आयो होइन, त्यो एउटा गरिबीबाट आउँदा पनि आफ्नो प्रतिभा, एउटा कलाकार भनेको एउटा निश्चित ठाउँको लागि हुँदैन, त्यो वेशभूषा एउटा मात्रै होइन कि सारा नेपाली एकदमै सबै कलाकार भनेको देशको हो, गहना हो। त्यसैले गर्दाखेरि एकदमै गर्व फिलिङ हुन्छ है हाम्रो ठाउँबाट यस्तो प्रतिभालाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ।